नमस्कार। नेपाल तस्बिरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। नेपाल तस्बिरको आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ कोभिडको बारेमा र कोभिडले विश्वलाई नै गत वर्षदेखि आक्रान्त पारेको छ। अमेरिका, युरोप हुँदै भारतसम्ममा पनि यसको दोस्रो लहर देखा परेको छ, जसको असर नेपालमा पनि बिस्तारै देखा पर्न थालेको छ। कोरोना भाइरसले वर्ष दिनसम्म यसरी अप्ठ्यारो पारिरहँदाखेरि कतिपय भ्याक्सिनहरू पनि निक्लिएका छन् र ती भ्याक्सिनहरू पनि अहिले मानिसहरूलाई लगाउन थालिएको छ। तर कतिपय ठाउँमा भ्याक्सिन लगाइसकेपछि पनि त्यो भ्याक्सिनले काम नगरेको र एन्टिबडी तयार नभएका कुराहरू पनि आइरहेका छन्। र आजको अङ्कमा चाहिँ हामी कोभिडबाट जोगिनको लागि भनेर लगाएको भ्याक्सिनले काम कसरी गर्दछ र यदि त्यो भ्याक्सिन लगाएर पनि एन्टिबडी तयार भएन भनेदेखि त्यसपछि के हुन्छ। आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र यो दोस्रो लहर भनेर जुन भनिएको छ, सेकेन्ड वेभ भनेर, अहिले युरोपमा जसरी फेरि लकडाउनहरू गर्न थालिएको छ, अमेरिकामा भ्याक्सिनको लहरलाई तीव्रता दिएको छ, भारतमा कोभिड सङ्क्रमणको दर उच्च स्तरमा पुनः पुगेको छ। यो चिजबाट भ्याक्सिनले यदि फाइदा दिएर भनेदेखि हामीसँग तेस्रो विकल्प के छ त भन्ने बारेमा नै हामी चर्चा गर्नेछौँ। र हामीसँग आज यस विषयमा चर्चा गर्नको लागि चीनको वुहान, जहाँबाट यो कोभिड सङ्क्रमण प्रारम्भ भएको त्यो ठाउँमा, त्यहाँको विश्वविद्यालयमा एउटा डाक्टरको रूपमा रहनुभएका डाक्टर रमेश आचार्य हामीसँग आज प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँगको यो कुराकानी हामी हरेक दिन लाई जसरी हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ र त्यो प्रत्यक्ष प्रसारण अमेरिकामा हरेक दिन 10-15 बजे र नेपाली समयअनुसार साँझको 8 बजे हामी प्रसारण गरिरहेका छौँ। र यो कार्यक्रमको प्रायोजक जेन ट्राभल्स रहेको छ। अमेरिकाबाट नेपाल जान र नेपालबाट अमेरिका जान जेन ट्राभल्सले सस्तोमा टिकट उपलब्ध गराउँदै आएको छ। जेन ट्राभल्सले अहिले मेलम्चीको पानी पिउन कहिले जाने भन्ने अभियानका साथ टिकटहरू उपलब्ध गराइरहेको छ र तपाईँ जेन ट्राभल्सको वेबसाइटबाट सिधै टिकट पनि खरिद गर्न सक्नुहुन्छ, zenTravels.com मा गएर पनि। र हाम्रो यो कार्यक्रम अमेरिकाबाट सञ्चालित नेपाल तस्बिर.com, eNeplis.com, neplisdiaspora.com, हाम्रो आवाज अनलाइन टिभी, फ्रान्सबाट सञ्चालित नेपाल प्लस.com, बेलायतबाट सञ्चालित युरोप नेपाली खबर.com लगायतका माध्यमबाट हेर्न सक्नुहुनेछ भने पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था इन्जाको फेसबुक पेजबाट प्रत्यक्ष पनि हेर्न सक्नुहुनेछ। र हामी कुराकानी सुरु गर्नेछौँ। सुरुवातमा म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद प्रकाशजी। डाक्टर साहब, अब गत वर्ष भनेको यही चैतमा लगभग नेपालमा त गत चैत 11 गते लकडाउन गरिएको थियो र अहिले 1 वर्ष प्लस भइसकेको अवस्था छ। तर विश्व अहिले पनि कोभिडको यो सङ्क्रमणबाट उत्तिकै आक्रान्त छ र यो जुन सेकेन्ड वेभ आएको छ नि डाक्टर साहब, यो सेकेन्ड वेभ चाहिँ धेरै मानिसहरूले, धेरै रिसर्च फेलोहरूले अघिल्लो भाइरसभन्दा यो झन् सङ्क्रामक छ, यो झन् डेन्जर छ भनिरहेका छन्। सुरुवातमा चाहिँ यो कुरा नै बुझौँ डाक्टर साहब, यो कति सेकेन्ड वेभको भाइरस चाहिँ कति डेन्जर छ? पक्कै पनि 1918 मा जब स्पेनिस फ्लू भनेर त्यतिखेर त्यहाँको साइन्टिस्टले नामाकरण गरे र पहिलो, दोस्रो, तेस्रो वेभ आउने बेलासम्म संसारभरि 40 लाख भन्दा बढी नागरिकको मृत्यु भएको थिएन। पछि चौथो वेभ स्पेनको यो मिर्चोस एउटा सिटी छ, त्यो सिटीमा आउँदाखेरिमा चौथो वेभले चाहिँ संसारभरि गरेर 10 करोड नागरिकको मृत्यु भयो। र त्यो अहिले पनि अक्सफोर्ड विश्वविद्यालयको लाइब्रेरी या त हार्वर्डको र पेकिङ युनिभर्सिटीको विभिन्न जर्नलहरू, हस्तलिखित जर्नलहरूमा आर्टिकलहरू पढ्न पाइन्छ। त्यसकारण हामी 2019 मा वुहानमा जतिखेर कोभिड-19 को सुरुवात भयो डिसेम्बर 1 मा, त्यो समयदेखि अहिले 2021 मा आउने समयसम्म चाहिँ भाइरस चाहिँ सेकेन्ड, कुनै देशमा थर्डमा र कुनै देशमा सेकेन्ड वेभको रूपमा छ। र यो चाहिँ नयाँ प्रजातिका कोरोना भाइरसहरू देखा पर्दछन् जब चाहिँ भाइरसको जिनमा जेनेटिक चेन्जेस हुन्छ। र यो चाहिँ आरएनए भाइरसको नेचर हो। र यो भाइरसको विशेष गरी चाहिँ अहिले चेन्ज भएको चाहिँ कोरोना भाइरसको चाहिँ 23वटा स्ट्रक्चरमा चेन्ज भएको छ भने
यस प्रोटिन जसलाई हामीले स्पाइक प्रोटिन भनेर भन्छौँ त्यो चाहिँ 9 ठाउँमा चेन्ज आएको छ र त्यसलाई अहिले चाहिँ युकेको पहिलो भेरिएन्ट चाहिँ सेकेन्ड वेभ केन्ट टाउनमा सुरु भएको थियो र त्यसै गरी प्यारिस हुँदै रोम हुँदै अमेरिकाको न्युयोर्क या त क्यालिफोर्निया टेक्सासमा विभिन्न देशको विभिन्न सिटीहरूमा सेकेन्ड वेभको रूपमा अहिले भाइरस चाहिँ आक्रामक रूप लिएको छ। यो चाहिँ आरएनए भाइरसको स्वभाव हो र यसलाई हामीले मेडिकल भाषामा बायोलोजिकल साइकल र नर्मल जेनेटिक साइकल भनेर भन्छौँ। यो चाहिँ कमन फ्लू जस्तै फ्लू कहिल्यै पनि हट्दैन। त्यसै गरी यो कोभिड-19 आएसँगै यसका भेरिएन्टहरू परिवर्तन हुने क्रममा चाहिँ यो यति सजिलै हराएर जाँदैन र यो केही अरू वर्ष लाग्छ भन्ने विषयमा हामी ज्ञात हुनुपर्छ। जहाँसम्म प्रकाशजीले उठाएको विषय छ यो कति डेन्जर छ भन्ने कुरा, अहिले 9वटा स्पाइक प्रोटिन यस प्रोटिनमा चेन छ र 23वटा स्ट्रक्चरमा चेन छ। तर यही स्पाइक प्रोटिन 15वटा या 20वटा या 22वटामा परिवर्तन आयो, स्ट्रक्चर 40 भन्दा माथि गयो भने 1819 को स्पेनिस फ्लूले जसरी 10 करोड नागरिकहरूको मृत्यु भएको थियो त्यसै गरी त्यही हिसाबमा चाहिँ संसारभरि चाहिँ यसले टोटल पपुलेसनको 20 देखि 25% नागरिकलाई यसको मोर्टालिटी रेट मृत्युदर नहोला भन्न सकिन्न। त्यसकारण पनि अहिले हामी सेकेन्ड वेभमा छौँ र यही सेकेन्ड वेभ पछि अब कम्तीमा पनि 7वटा वेभहरू अहिले पछिल्लो अमेरिकन सिडिसी, युकेको अक्सफोर्ड, हार्वर्ड र पेकिङ युनिभर्सिटी र चाइनिज सिडिसीको अहिलेसम्म यो पबमेडमा जर्नलहरू पब्लिस भएको छ 2200 भन्दा बढी जर्नलहरूको रिभ्यूले के भन्छ भने अब चाहिँ आउने थर्ड वेभ या फोर्थ वेभ जो चाहिँ विशेष गरी 18 वर्षभन्दा मुनिको बच्चाहरूमा बढी घातक हुनेछ। त्यसकारण पनि 18 वर्षभन्दा बढी मुनिको बालबच्चाहरूलाई चाहिँ हामीले सङ्क्रमणबाट जोगाउन जरुरी छ भनेर अमेरिकन सिडिसी र चाइनिज सिडिसीका वैज्ञानिकहरूले पहिल्यै पनि चेतावनी दिइसकेका छन्। त्यसकारण पक्कै पनि यो भाइरस केही पनि होइन भनेर चाहिँ बस्यौँ भने पक्कै पनि हामी चाहिँ अर्को दुर्घटनातिर जान सक्छौँ र त्यतातिर म सतर्क रहन अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, जस्तो यो हामीले अहिले सेकेन्ड वेभको चर्चा गरिरहेका छौँ, अघि तपाईँले भन्दै जाँदाखेरि कतै कतै थर्ड वेभको पनि देखिएको छ भनेर, अहिलेसम्मको रिसर्चले, अहिलेसम्मको अध्ययनले के भनेको छ कि जस्तो यो कोभिड-19 को वेभहरू चाहिँ कतिौँ चरणसम्मको आउन सक्छ भन्ने प्रेडिक्सन गरेको छ? अहिलेसम्मको प्रिडिक्सन भन्दा पनि 1819 को स्पेनिस फ्लूलाई सबैभन्दा घातक भनिन्छ। तथापि त्यसपछि पनि मर्स आयो, सार्स आयो, इन्फ्लुएन्जा आयो, अनि 2009 को चाहिँ 2009 को न्युयोर्कमा आएको फ्लू नै भनौँ या HIV एड्स भनौँ, जति पनि भाइरसहरू अहिलेसम्म संसारमा आएको छ त्यसमध्येमा सबैभन्दा बढी एग्रेसिभ स्पेनिस फ्लू थियो भने सार्सको कारणले र मर्सको कारणले पनि धेरै नागरिकको संसारभरि मृत्यु भएको थियो। र अहिले देखिएको यो कोभिड-19 को सेकेन्ड या थर्ड वेभ चल्दै गर्दा कम्तीमा पनि 5 वर्ष चाहिँ यो चाहिँ स्ट्रेन जान सक्ने देखिन्छ र 7औं स्ट्रेनसम्म आएर बन्द हुने देखिन्छ। मर्सको चाहिँ 5औं स्ट्रेनमा गएर स्टप भएको थियो, सार्सको 4थोमा थियो, स्पेनिस 7औंमा थियो भने अहिले कोभिड पनि म्याक्सिमम 7औं स्ट्रेनसम्म जाँदाखेरिमा कम्तीमा पनि 5 देखि 7 वर्षसम्म यो भाइरस चाहिँ जान सक्ने देखिन्छ। डाक्टर साहब, जस्तो यो यसको जुन यो नयाँ भेरिएन्टहरू जुन आइरहेको छ नि, जस्तो सेकेन्ड वेभ, जस्तो युके को भेरिएन्ट चाहिँ अलिक खतरनाक छ भनेर जुन चर्चाहरू चलिरहेको छ नि, मृत्यु दरलाई हेरेर खतरनाक भनिएको हो कि संक्रमणको दर अलिक बढेको हिसाबलाई चाहिँ खतरनाक भनिएको हो? यो चाहिँ युके को केन्ट टाउनमा पहिलोचोटि त्यहाँको चाहिँ व्हाइट पिपलमा टेस्ट गर्दाखेरिमा नयाँ भेरिएन्ट देखियो अक्सफोर्ड विश्वविद्यालयको वैज्ञानिकहरूबाट, र त्यस दिन चाहिँ डिसेम्बर 6 गते चाहिँ उनीहरूले चाहिँ सेकेन्ड वेभ भनेर चाहिँ कन्फर्म गरे। र त्यो कन्फर्म गरिसकेपछि यो कति आक्रामक छ, कति एग्रेसिभ छ भन्ने चाहिँ कुराहरू उनीहरूले 3टा कुराबाट एनालाइसिस गरेको थियो। पहिलो चाहिँ यो चाहिँ अहिले कोभिड-19 भन्दा चाहिँ 70 गुणा चाहिँ फास्टर ट्रान्समिसन छ भन्न खोजेको के भने हिजो कोभिड-19 चाहिँ 2 मिटर डिस्टेन्स भनिएको थियो र वैज्ञानिकहरूले भनेअनुसार तपाईँ हामी सबैले परिपालन गरेको कुरा हो,
र त्यो चाहिँ अहिले बढेर चाहिँ कम्तीमा पनि आधा मिटरमै चाहिँ यो भाइरस चाहिँ ट्रान्समिसन भएको अवस्था, हावामै पनि यो हाम्रो मुखबाट निस्केको जुन ड्रपलेट्स छ यो चाहिँ हावामा गइसकेपछि पनि घन्टौँसम्म चाहिँ एयरमा पनि गएर एयर ट्रान्समिसन मार्फत पनि सङ्क्रमण भएको अवस्था। त्यसै गरी गएर इन्फेक्सन रेट बढ्दै गइसकेपछि अहिले पछिल्लो समय ब्राजिलमा दिनमा 3500 भन्दा बढी नागरिकको डेथ छ भने युके अमेरिकामा 1200 प्रत्येक दिन मोर्टालिटी रेट छ। सङ्क्रमण पक्कै पनि जब हाई ट्रान्समिसन हुन्छ, फास्ट ट्रान्समिसन हुन्छ, त्यतिखेर इन्फेक्सन रेट पनि बढी हुन्छ, पोजिटिभको सङ्ख्या बढी हुने भयो। त्यसपछि ट्रान्समिसन पोजिटिभ भइसकेपछि मोर्टालिटी रेट, मृत्युदर पनि बढ्ने भयो। त्यसकारण मृत्युदर बढेकै कारणले पनि अहिले चाहिँ यो भाइरस चाहिँ डेफिनेटली यो मोर्टालिटीको रेटको कारणले या हाइली ट्रान्समिसन भएको कारणले र यसले चाहिँ तहस नहस बनाउने जस्तै भूकम्प नेपालमा आए जस्तै या अमेरिकामा, जापानमा अहिले पनि भूकम्पहरू, अर्थक्वेकहरू गइरहेको छ, इन्डोनेसियामा भल्कानोहरू गइरहेको छ। त्यसै गरी यो सेकेन्ड वेभ चाहिँ अहिले ब्राजिलमा, युकेमा, अमेरिकामा, विशेष गरी युरोपियन मुलुकहरूमा चाहिँ जुन स्ट्रेन देखिएको छ त्यो स्ट्रेन चाहिँ कोभिड-19 भन्दा एकदमै घातक छ, एग्रेसिभ छ र यसको मृत्युदर चाहिँ पक्कै पनि पुरानो तुलनामा बढ्दै जान सक्ने अहिलेसम्म देखिएको छ जनबाट र अहिलेसम्म त्यहाँ गभर्मेन्टले दिएको प्रत्येक दिनको डेटाबाट। तथापि यति हुँदाहुँदै पनि यो कोभिड-19 सँगै यो स्ट्रेन चाहिँ त्यही लेभलको मोर्टालिटी रेटमा जान्छ या बढी जान्छ भनेर हेर्नलाई अझै पनि हामीलाई चाहिँ कम्तीमा जुन नभइकन थाहा हुँदैन, किनभने कुनै पनि स्ट्रेनहरू चाहिँ एग्रेसिभ रूप लिने भनेको 90 दिनदेखि 120 दिन 150 दिनसम्म हो। त्यो भनेको 3 महिनादेखि 5 महिनासम्म चाहिँ बढी सङ्क्रमण हुन्छ। अहिले चाहिँ डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च आउँदाखेरिमा 4 महिना भएको छ युकेमा, ब्राजिलमा 3 महिना भयो, अमेरिकामा सेकेन्ड वेभ र थर्ड वेभको स्टेज आएको अहिले 3 महिना मात्रै भएको छ। बाँकी 3 महिना नहेरिकन चाहिँ अमेरिका, युरोप र युकेमा यो सेकेन्ड वेभ या थर्ड वेभले चाहिँ कुन लेभलको चाहिँ मोर्टालिटी रेट या कुन लेभलमा मृत्युदर गर्छ भन्ने चाहिँ हामीले अहिले नै भन्न सक्ने अवस्था छैन। डाक्टर साहब, जस्तो यो अब युरोप र अमेरिकाको एउटा सन्दर्भको कुरा छ, यता साउथ एसियाको कुरा गर्ने हो भनेदेखि अहिले भारतमा चाहिँ नि निकै ठुलो सङ्ख्यामा यसको सङ्क्रमण बढेको र मृत्युको दर पनि क्रमशः बढ्दै गरेको तथ्याङ्कहरूले त्यही देखाइरहेको छ। झन्डै 80,000 प्लस चाहिँ त्यहाँ दैनिक सङ्क्रमण बढिराखेको छ। युरोप र अमेरिकाको सङ्क्रमणको दर र मृत्युको दरको तुलनामा भारतको यो जुन सङ्क्रमण र मृत्युको दर तुलना गर्न मिल्ने खालको छ कि अलि फरक खालकै देखिन्छ? फरक छ। यसमा कस्तो फरक छ भने युकेको केन्ट टाउनको भेरिएन्ट भनौँ या फ्रान्सको पेरिसको भेरिएन्ट, रोमको, इटलीको भेरिएन्ट र न्युयोर्कको भेरिएन्टमा चाहिँ सिमिल्यारिटिज त छ, तर 3-4वटा कुराहरू के फरक छ भने हामीले चाहिँ पक्कै पनि हामीले जियोग्राफिकल कन्डिसनबाट अनि त्यसपछि व्हाइट पिपलको जिनमा देखिएको भेरिएन्टको कुरा गरौँ या त साउथ अफ्रिकन या हामी एसियन नागरिकमा भएको चाहिँ रेनिन एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनेर भन्छौँ जुन एसिटिएच, त्यो कुराहरू हेर्दाखेरिमा हामीले बुझ्नुपर्ने कुरा 3टा छ। पहिलो चाहिँ यो सेकेन्ड वेभ र थर्ड वेभ जुन अहिले चलिरहेको छ युरोप, अमेरिका र युकेमा, त्यहाँको नागरिकहरू चाहिँ टोटल जनसङ्ख्याको चाहिँ 23% देखि 29% नागरिकहरू 70 वर्षभन्दा माथिको हुनुहुन्छ र त्यो नागरिकहरू 70 वर्षभन्दा माथि पुग्दै गर्दा उहाँहरू चाहिँ क्रोनिक इलनेस जस्तो हाइपरटेन्सन, सेकेन्डरी हाइपरटेन्सन, कसैलाई डायबिटिक, कसैलाई आजमा, कसैलाई फ्रिक्वेन्ट निमोनिया र कसैलाई अरू क्रोनिक इलनेसले कुनै न कुनै कारणले चाहिँ मेडिसिन खाइराख्नु भएको र त्यस्तो चाहिँ ओल्ड एज पपुलेसन चाहिँ 80, 82, 85 इभन 90, 92 वर्षको नागरिक हुनुहुन्छ र स्वतः पनि उहाँहरूमा चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ, इम्युनिटी पावर कमजोर हुन्छ, मेडिसिनको कारणले पनि उहाँहरूको शरीर चाहिँ पक्कै पनि कमजोर हुन्छ। त्यो एउटा चाहिँ प्रमुख कारण हो कि त्यहाँको मृत्युदर बढ्नुको पछाडि। यता एसियामा आएर या अफ्रिकन, हामी नेपाली इन्डियामा आएर तुलना जहाँसम्म प्रकाशजीले भन्नुभयो, यो विषयमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने इन्डिया र नेपाल या हामी यो साउथ एसियन कन्ट्रीको कुरा गऱ्यौँ भने हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेको पहिला 68 वर्ष थियो, अहिले आउँदाखेरिमा हामी 72-73 वर्षभन्दा माथि छैन। अमेरिकनको हेऱ्यौँ भने 80-82 छ, जापानिजको 92 छ, चाइनिजको 88 छ, त्यसै गरी युरोपियनहरूको पनि अहिले 90 पुग्यो। पक्कै पनि लाइफ एक्सपेक्टेन्सी उनीहरूको हाई छ, हाम्रो कम छ,
त्यसकारण पनि हामीहरूमा चाहिँ ओल्ड एज 70 वर्षभन्दा माथिको नागरिकहरूको सङ्ख्या चाहिँ युरोप, अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडातिर कम्पेयर गर्यो भने पक्कै पनि कम छ। यो पहिलो कारण यो हो। दोस्रो कारण चाहिँ सार्स र मर्समा चाहिँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम चाहिँ हेर्दाखेरिमा चाहिँ उहाँहरूको शरीरमा चाहिँ 56% थियो भने एसियन नागरिकहरूमा 48% थियो। तर अहिले कोभिड-19 को केसमा उल्टो छ। उहाँहरूको शरीरमा 42 देखि व्हाइट पिपलहरूको, युकेको त इभन 39 देखि मैक्सिमम 49% मात्रै रेनिन एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमको एउटा लेभल हुन्छ, त्यो मार्कर। त्यो छ भने हाम्रो शरीरमा चाहिँ 62-63% छ। त्यो भनेको युरोपियन नागरिक व्हाइट पिपल भन्दा चाहिँ हामी ब्ल्याक या ब्राउनको शरीरमा चाहिँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम चाहिँ बढी छ। त्यसले पनि हाम्रो इम्युन सिस्टम चाहिँ यो कोभिड-19 भाइरसको लागि चाहिँ बढी स्ट्रङ छ या त बढी चाहिँ राम्रो छ भन्न मिल्छ। यो चाहिँ दोस्रो कारण। तेस्रो कारण चाहिँ पक्कै पनि फुडहरूमा जस्तो चाहिँ साइन्टिफिकल्ली पनि भन्दाखेरिमा चाहिँ युरोपियन, मैले पहिला प्रकाशजीको कार्यक्रममा भनेको पनि थिएँ, युरोपमा, अमेरिकामा, युकेमा या त डेभलप कन्ट्रीमा प्र्याक्टिस 4वटा चिज गरिन्छ। म पनि युरोप, अमेरिका बसेँ। उहाँहरूको प्र्याक्टिस भनेको बर्गर, फ्रेन्च फ्राई, जति पनि चिजहरू छ त्यो जङ्क फुडहरू छ र उहाँहरूले त्यो सबबाट किनेर घरमा लग्नुहुन्छ या घरमै गएर खानुहुन्छ। दाल भात तरकारी नै खाने सिस्टम त्यहाँ छैन। त्यसै गरी अब अचारहरू, स्पाइसी खानेकुराहरू पनि हामीले जुन लेभलबाट खान्छौँ घरमै पकाएर, त्यो ठ्याक्कै त्यहाँ प्र्याक्टिस छैन। र त्यो चाहिँ सानैदेखि 70-80 वर्षमा पुग्दाखेरिमा चाहिँ जङ्क फुडको जुन चाहिँ फुड टक्सिन भनेर भन्छौँ, फुड टक्सिसिटी चाहिँ त्यहाँको नागरिकको ब्लडमा एउटा एडप्टेसन साइकल भन्ने हुन्छ, एउटा रिजेक्सन साइकल भन्ने हुन्छ। त्यो रिजेक्सन साइकल चाहिँ व्हाइट पिपलमा एकदमै तपाईँको कम छ भने हाम्रो शरीरमा एडप्टेसन गर्ने साइकल चाहिँ अलिकता बढी राम्रो छ। यो तेस्रो कारण। चौथो कारण चाहिँ उहाँहरू चाहिँ एयर पल्युसनमा बस्नुहुन्न। हाम्रो एयर क्वालिटी एकदमै लो छ। युरोप, अमेरिका या युके को एयर क्वालिटी हाई छ। यो चाहिँ एयर क्वालिटीमा पनि डस्ट पार्टिकलमा चाहिँ यो बायोलोजिकल केमिकल्सहरू भनेर भन्छौँ हामीले। एयर क्वालिटीमा देखिएको कतिपय घातक टक्सिनहरू भन्छौँ, त्यो टक्सिनहरू हामी अन्डर डेभलप्ड कन्ट्रीमा बसेको नागरिक, इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तानकै कुरा गऱ्यौँ भने हाम्रो एयर क्वालिटी र त्यहाँको एयर क्वालिटी मिल्दैन। र उहाँहरू चाहिँ घरमा इभन त्यो क्वालिटी राम्रो छैन भनेर एयर प्युरिफायर प्रयोग गरेर घरमा बस्नुहुन्छ। र त्यहाँको नागरिकहरू नेपाल या इन्डिया या पाकिस्तानतिर ट्राभलमा आउनुभयो भने फ्लू सट लिएर, निमोनियाको भ्याक्सिन लिएर आउनुहुन्छ, तथापि उहाँहरू बिरामी पर्नुहुन्छ। त्यसकारण पनि हामी यो भन्न सक्छौँ कि राम्रो एयर क्वालिटीमा, डस्ट पार्टिकल नभएको ठाउँमा, केमिकल टक्सिन नभएको ठाउँमा बस्ने नागरिक र हामी हिजो धुलो माटो फोहोरमा त्यही टक्सिन, त्यही डस्ट पार्टिकलको माइक्रो केमिकलहरू खाएर त्यसमै हुर्केको नागरिकको तुलना गर्दाखेरिमा हाम्रो ओभरअल इम्युन सिस्टम चाहिँ डेफिनेटली यो केसमा चाहिँ बेटर छ व्हाइट पिपलहरू भन्दा। यो चाहिँ चौथो कारण। यो चौथो कारण हो। हजुर हजुर डाक्टर साहब, अनि यसमा अर्को अब यो चाहिँ के कारणले चाहिँ जस्तो व्हाइट पिपलको तुलनामा अलिकति काला र गोरा अथवा हामी जस्तो गहुँ गोरो भनौँ न, किन चाहिँ यो अलिकति भइरहेको छ भन्ने कुराको बारेमा तपाईँले 4वटा कारण बताउनु भयो। मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ जस्तो अहिले अब 1 वर्ष करिब पछि चाहिँ विभिन्न खालका भ्याक्सिनहरू आए होइन, जस्तो चाहिँ फाइजरको आयो, मेडर्नाको आयो, यतातिर भारतले निकालेको कोभिसिल्ड हामी लगाइरहेका छौँ, चीनको पनि भ्याक्सिन अहिले नेपालमा आइपुगेको छ। तर एउटा कुरा नि डाक्टर साहब, यस्तो खालको भ्याक्सिनहरू लगाउँदा पनि यस्ता केसहरू आइरहेका छन् कि भ्याक्सिन लगाएको मानिसलाई पुनः कोभिड सङ्क्रमण भएको केस पनि आइरहेको छ र उनीहरूको शरीरमा त्यो भ्याक्सिन लगाइसकेपछि रोग प्रतिरोधात्मक क्षमता जति वृद्धि हुनुपर्ने हो त्यो वृद्धि भएन भन्ने कुराहरू पनि आइरहेको छ। त्यसो भने यो भ्याक्सिनले काम गरेन भन्नुपर्ने हुन्छ नि। वास्तवमा यसको ओभरअल इभ्यालुएसन कसरी भइरहेको छ? हो, अब प्रश्न राम्रो सोध्नुभयो। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा अहिले पछिल्लो समय आउँदाखेरिमा WHO ले अमेरिकाको फाइजर र मोडर्नालाई उसले स्वीकृति दिएको छ। त्यसै गरी रसियाको स्पुतिकलाई पनि कतिपय अहिलेसम्म 27वटा देशले प्रयोग गरिसकेको छ र नेपालमा पनि आपतकालीन प्रयोगको लागि चाहिँ रसियन गभर्मेन्टले, त्यहाँको यो CDC-ले चाहिँ नेपालको औषधि व्यवस्थापन विभागमा इमर्जेन्सी उसको लागि प्रयोग गरेको छ। त्यसै गरी चाइनाको साइनोफार्मको भ्याक्सिन आइसकेको छ र पछिल्लो समय माघ 6 गतेदेखि नेपालमा पनि कोभिसिल्ड जो चाहिँ
अक्सफोर्ड विश्वविद्यालय र एस्ट्रोजेनाको संयुक्त प्रयासमा यो इन्डियाको सेरम इन्स्टिच्युटले प्रोडक्सन गरेको भ्याक्सिन नेपालमा आइसकेको अवस्था हो र त्यो चाहिँ 10 लाख डोज चाहिँ पहिला अनुदानमा दियो, पछि नेपाल सरकारले 20 लाख डोज किन्यो र त्यसमा 10 लाख आयो र WHO को चाहिँ कोभ्याक्स अन्तर्गतको 3,74,000 भ्याक्सिन आउँदाखेरिमा टोटल चाहिँ 23,74,000 थियो भने अहिले 8 लाख चाइनाको भ्याक्सिन थपिएपछि नेपालमा चाहिँ 31 लाख बराबरको भ्याक्सिन चाहिँ नेपालमा भयो। त्यसमा चाहिँ 16,70,000 भन्दा बढी नागरिकले लगाएको छन् र बाँकी भ्याक्सिन अहिले मौजुदामा छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पक्कै पनि फ्लू सर्ट भ्याक्सिनको कुरा गरौँ या मलेरियाको या निमोनियाको या अरू कुनै पनि भ्याक्सिनहरू लगाउँदाखेरिमा त्यो भ्याक्सिनको 100% इफिकेसी भन्ने हुँदैन। निमोनिया भ्याक्सिनलाई चाहिँ 90 देखि 92% त्यो भ्याक्सिनले काम गर्छ, प्रिभेन्सन गर्छ भने फ्लूको केसमा चाहिँ कसैलाई 80% गर्छ, कसैलाई 70% गर्छ। यो चाहिँ कोभिसिल्ड जो इन्डियाको सेरम इन्स्टिच्युटले प्रोडक्सन गरेर अहिले 22 वटा भन्दा बढी देशमा गइसकेको अवस्था र नेपालीहरूले पनि प्रयोग गरिसक्नु भएको छ र यसमा चाहिँ लगाइसकेपछि त्यो कोभिसिल्ड या त एस्ट्रोजेनाको या त फाइजर या मोडर्ना या क्यान्सिनो या त साइनोफार्म जति पनि भ्याक्सिनहरू WHO ले अथोराइज्ड गरेका छ, यो भ्याक्सिनले तपाईँको शरीरमा काम गरेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले कम्तीमा 2 महिना वेट गर्नुपर्ने हुन्छ। त्यो भनेको 8 विक्स हो। पहिलो विक लगाइसकेपछि सेकेन्ड बुस्टर डोज चाहिँ बुस्टर डोज भनेर भन्छौँ, त्यो चाहिँ 21 दिनमा लगाउँछौँ र जेनरल त बुस्टर डोज लगाएको चाहिँ 4 हप्ताभित्रमा चाहिँ तपाईँको शरीरमा यदि कसैले भ्याक्सिन लगाउनु भएको छ युरोप, UK, अमेरिका भने कृपया तपाईँहरूले एन्टिबडी टेस्ट जसलाई IgG र IgM भनेर भन्छौँ, त्यो IgG र IgM टेस्ट गर्नुभयो र त्यो पोजिटिभ आयो भने तपाईँको शरीरमा चाहिँ यो कोभिड-19 विरुद्ध या त यो न्यू स्ट्रेन विरुद्धको चाहिँ एन्टिबडी डेभलप भयो भनेर तपाईँले बुझ्दा हुन्छ र त्यसो हुँदाखेरिमा तपाईँ मास्कै नलगाएर पनि या सामान्य प्रिकसन सामाजिक दूरी या सामान्य मास्कबाट पनि तपाईँ हिन्डुल गर्न सक्नुहुन्छ। तर तपाईँले भ्याक्सिन लगाउनु भएको छ र त्यो भ्याक्सिनमा एन्टिबडी डेभलप भएको छैन, IgG र IgM नेगेटिभै छ, पोजिटिभ छैन भने तपाईँको शरीरमा चाहिँ त्यो भ्याक्सिनले एन्टिबडी डेभलप भएन भन्नुको मतलब चाहिँ भ्याक्सिनले काम गरेन भनेर बुझ्नु हो। त्यसकारण संसारको अहिलेसम्मको प्र्याक्टिस भनेको के हो भने भ्याक्सिन त लगाउँछौँ तर त्यो भ्याक्सिन सबै मान्छेमा 100% चाहिँ यसले इफिकेसी या त यसको सुरक्षित यसको प्रभावकारिता देखिन्छ भन्ने छैन। त्यसकारण पनि संसारमा अहिलेसम्म अभाइलेबल भएका भ्याक्सिनहरू प्रिभेन्टिभ मेजर त हो तर पनि यो चाहिँ 100% भ्याक्सिन लगाइसकेपछि हामी पूर्ण रूपमा सुरक्षित छौँ भनेर चाहिँ बुझ्नु हुँदैन। हामी जहिले पनि सतर्कता चाहिँ अपनाउनै पर्छ। अनि यसमा छ नि डाक्टर साहब, जस्तो भ्याक्सिन पनि अब जस्तो हामीसँग त विभिन्न किसिमका भ्याक्सिनहरू यहाँनिर उपलब्ध भयो, जस्तो भारतको भ्याक्सिन भयो, अमेरिकाको भयो, रुसको भयो, चाइनाको भयो। त त्यो जुन भ्याक्सिन लगाए पनि हुन्छ कि अथवा त्यो पनि अब किटेर यो नै लगाउनु पर्ने भन्ने छ हो चाहिँ के हो? यो एउटा जस्तो अहिले यो चाइनाको 8 लाख डोज भ्याक्सिन जुन नेपालमा आयो त्यसपछि एक किसिमको बहस भएको पनि सुनियो कि त्यो कसलाई लगाइदिने, कसले लगाउने। जस्तो चीनले भन्यो कि चाइना यदि तिमी जान चाहन्छौ भने यो भ्याक्सिन चाहिँ लगाऊ है भनेको पनि सुनियो। भनेको यो अलिकति यो भ्याक्सिन डिप्लोमेसी पनि भइराखेको छ कि यो मतलब अलिकति फरक खालको स्मेल आइराखेको छ नि यसमा, हैन? अब यसमा चाहिँ अहिले पछिल्लो समय चाहिँ चाइनाको जुन साइनोफार्मले नेपालमा भेरोसेल भनेर चाहिँ 8 लाख डोज पठाएको छ, यो चाहिँ यो ट्रेडिसनल भ्याक्सिन डेभलपमेन्ट मेथडमा आधारित चाहिँ mRNA भ्याक्सिन हो। अब जो चाहिँ कोभिसिल्ड यो अक्सफोर्ड विश्वविद्यालय र एस्ट्रोजेनेकाले प्रोड्युस गरेको जुन यो कोभिसिल्ड भ्याक्सिन छ, यो चाहिँ mRNA इनएक्टिभेटेड भ्याक्सिन भनेर भन्छौँ। यसमा चाहिँ 0.5% चाहिँ यो एडिनो भाइरसको चाहिँ पार्टिकलहरू त्यसमा राखेको हुन्छ र त्यो राखेर बनाएको हुन्छ। तर कतिपय केसहरूमा चाहिँ यो भ्याक्सिन चाहिँ डेफिनेटली तपाईँको फ्रिज सेन्सिटिभ हुने, कुनै कतिपय भ्याक्सिनलाई चाहिँ फ्रिजको टेम्परेचर नमिल्दाखेरिमा ड्यामेज हुने, कतिपय भ्याक्सिनहरू जम्ने र त्यो जमेको भ्याक्सिनहरू पनि हामीले लगाउनु हुँदैन। र त्यसै गरी चाहिँ अहिले पछिल्लो समय चाहिँ जुन स्टोर गर्दाखेरिमा कोल्ड चेन हामीले पोइन्ट भनेर भन्छौँ, त्यो कोल्ड चेन पोइन्ट चाहिँ मेन्टेन नहुँदाखेरिमा पनि
इन्डियाबाट आएकै भ्याक्सिन या त चाइनाकै जो भेरोसेल जो 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने हुन्छ, त्यो भ्याक्सिनहरूको यो कोल्ड चेन पोइन्ट चाहिँ मेन्टेन नभएको खण्डमा चाहिँ त्यो भ्याक्सिनहरू एमआरएनए भ्याक्सिन होस् या त एमआरएनए इनएक्टिभेटेड भ्याक्सिन होस् या त ट्रेडिसनल डेभलपमेन्टमा मेथडमा डेभलप भएको भ्याक्सिन छ, कुनै पनि भ्याक्सिनले चाहिँ काम नगर्न सक्छ। त्यसकारण त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब दोस्रो कुरा चाहिँ पक्कै पनि यसमा चाहिँ हेलो सुन्या छ? हजुर सुनेको छु, ठीक छ। अनि दोस्रो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ फ्री सेन्सिटिभ हुने भएको कारणले चाहिँ कसैले घरमा ल्याएर या कसैले जथाभावी चाहिँ भ्याक्सिन चाहिँ मैले घरमा लगेर राख्छु भनेर राख्ने अवस्था पनि हुँदैन। त्यसै गरी चाहिँ अब कतिपय भ्याक्सिनहरू चाहिँ अब कलरलेस र त्यो हामीले चाहिँ लाइट ब्राउन भनेर भन्छौँ, त्यो चाहिँ लाइट ब्राउन र कलरलेस भ्याक्सिनको चाहिँ जुन एडिनो भाइरसको पार्टिकल मिसिएको छ, त्यो एडिनो भाइरस पार्टिकल मिसिएको भ्याक्सिन चाहिँ को फ्रिज सेन्सिटिभ भएको कारणले चाहिँ त्यसको फ्रिज को यो कोल्ड चेन पोइन्ट मेन्टेन गरिएन भने संसारमा जुन अक्सफोर्ड र एस्ट्राजेनेकाले प्रोभाइड गराइरहेको छ नेपाल लगायत देशमा, यो भ्याक्सिनले चाहिँ काम गर्दैन र त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अब त्यसै गरी यो भ्याक्सिन चाहिँ अब लगाउन पछि अब कुनै कसैलाई एनाफाइलिक्स प्रब्लम आयो, एलर्जीको समस्या आयो, त्यसै गरी चाहिँ यो चाहिँ खोप लगाइसकेपछि यो इन्ग्रिडियन्ट्स एलर्जिक एनाफाइलिक्स भनेर भन्छौँ, त्यो भ्याक्सिन लगाइसकेपछि साइड इफेक्ट देखियो या अरू कुनै कारणले चाहिँ भ्याक्सिनसँग रिलेटेड चाहिँ या त फुड आइटमसँग या फार्माक्युटिकल आइटमसँग चाहिँ प्रोडक्टसँग मिसिएर कुनै सिरियस एलर्जी आयो र या कुनै एनाफाइलिक्स प्रब्लम आयो स्किनमा भने स्किन रातो भयो, छाला रातो भयो या अरू चाहिँ खाना खाँदाखेरिमा भोमिट भयो, अरू कुनै एलर्जिक रियाक्सन आयो भने त्यस्तो अवस्थामा पनि यो कोभिसिल्ड या त कुनै पनि प्रकारको भ्याक्सिनहरू लगाउनु हुँदैन। यो चाहिँ दोस्रो। र तेस्रो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दै पक्कै पनि अब जस्तो यो सिभियर अक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेर भन्छौँ, कतिपय केसहरू चाहिँ निमोनिया पहिला फ्रिक्वेन्ट निमोनिया भएको, कतिलाई चाहिँ क्यान्सर भएको, कतिपय चाहिँ अहिले केमो दिएर बसिराख्नु भएको, कोही चाहिँ किडनी ट्रान्सप्लान्टको हुनुहुन्छ भने किडनी ट्रान्सप्लान्ट गरेर बस्नु भएको या त डायलाइसिसमा जानु भएको र ओभर एज छ भने त्यस्तो नागरिकले चाहिँ जेनरली चाहिँ कोभिसिल्ड या त फाइजर या मोडर्ना या स्पुतिक या त यो भेरोसेल साइनोफार्मको भ्याक्सिन चाहिँ लगाउनु हुँदैन र तपाईँ चाहिँ स्वस्थ हुनुहुन्छ भने लगाउन मिल्छ। अब जहाँसम्म प्रकाशजीले उठाएको एउटा सिरियस क्वेसन भने यो एज ग्रुपमा चाहिँ कस्तो एज ग्रुपले लगाउन मिल्ने या कुन लाउन नमिल्ने भन्ने विषय छ। अहिलेसम्म चाहिँ भेरोसेल यो चाहिँ ट्रेडिसनल मेथडमा डेभलपमेन्ट भएको चाइना र रसियाको भ्याक्सिनलाई चाहिँ 40 वर्षदेखि 60 वर्ष बिचको नागरिकले मात्रै लगाउन मिल्ने र त्यहाँभन्दा माथि लगाएको केसमा चाहिँ उहाँहरूको शरीरमा एन्टिबडी आइजिजी र आइजिएम डेभलप भएको छैन। त्यसकारण पनि चाइनाको या स्पुतिकको भ्याक्सिन चाहिँ 40 देखि 60 वर्ष उमेरकोमा चाहिँ 98% चाहिँ एन्टिबडी डेभलप भएको छ भने बढी इफेक्टिभ देखिएको छ। त्यसै गरी अमेरिकाको फाइजर र मोडर्ना चाहिँ अहिले 60 देखि 80 वर्षभन्दा बिचको नागरिकमा चाहिँ 82% चाहिँ एन्टिबडी डेभलप भएको छ। त्यसकारण पनि यो चाहिँ फाइजर र मोडर्नाको भ्याक्सिन चाहिँ 60 देखि 80 वर्षको नागरिकले लगाउँदाखेरिमा उपयुक्त छ। अब यो कोभिसिल्ड भ्याक्सिनको चाहिँ केसमा चाहिँ इन्डियाले भ्याक्सिन त लगायो, तर भ्याक्सिन लगाइसकेपछि अहिले हामी नेपालीहरूले पनि लगाएका छौँ। यो भ्याक्सिन लगाउँदै गर्दा यसले चाहिँ हाम्रो शरीरमा एन्टिबडी डेभलप भएको छ कि छैन र कुनले कति % काम गर्छ भनेर अहिलेसम्मको तथ्याङ्क हेऱ्यो भने इन्डियाबाट अप्लाइड गरेको ब्राजिलमा गएको केस या त अफगानिस्तान, श्रीलङ्का, मालदिप्समा गएकोमा चाहिँ जम्मा 79% मात्रै इफिकेसी देखिएको छ। त्यसकारण पनि कोभिसिल्ड भ्याक्सिन जो नेपाली हामी सबैले लगाएका छौँ, हामी या त विदेशमा बस्ने नागरिकले पनि बुझ्न के जरुरी छ भने यो चाहिँ 100% चाहिँ सेफ्टी या इफिकेसी इफेक्टिभ होइन, यसको सर्टेन पर्सेन्टेज छ। अनि जहाँसम्म चाहिँ ओल्ड एज ग्रुपको रिइन्फेक्सनको केस छ अघि उठाएको प्रकाशजीले, यसमा चाहिँ तपाईँ कोही 75-80 वर्षभन्दा माथि हुनुहुन्छ र तपाईँ चाहिँ कोभिड-19 पोजिटिभ भएर एक्सपोजर भइसक्नु भएको छ भने त्यसको 3 महिनापछि तपाईँ फेरि रिइन्फेक्सन हुने सम्भावना चाहिँ अहिलेको पबमेडको 1800 जर्नलमा पब्लिस भएको मध्येमा चाहिँ 98% नागरिकमा चाहिँ फेरि रिइन्फेक्सन भएको छ।
फेरि कोभिड भएको छ फेरि। डाक्टर साहब, जस्तो यो भ्याक्सिन लगाइसकेपछि पनि पुनः संक्रमणको खतरा कति रहन्छ? होइन, बस पुनः सङ्क्रमण हुन्छ प्रकाशजी, किनभने अहिले हामीले हेर्ने भनेको इफेक्टिभ भनेको अहिले मैले पछिल्लो डेटालाई आधार मान्नुपर्ने हुन्छ, अक्सफोर्ड, हार्वर्ड र चाइनिज सिडिसी। चाइनाले दिएको साइनोफार्म र क्यान्सिनोको केस चाहिँ यो 40देखि 60 वर्षभन्दा 20को नागरिकले या 60 वर्षभन्दा मुनिकोले लगाउँदाखेरिमा चाहिँ 97% छ। र अहिले चाइनामा टोटल 28 करोड नागरिकमा लगाउने मध्येमा चाहिँ अहिले सबैभन्दा बढी चाहिँ रिइन्फेक्सन कम भएको र बढी चाहिँ इफेक्टिभ देखिएको, बढी प्रभावकारी देखिएको साइनोफार्मको यो भेरोसिल। दोस्रो चाहिँ सबैभन्दा बढी रिइन्फेक्सन भएर फेरि कोभिड-19मै फर्केको चाहिँ यही कोभिसिल्ड इन्डियाबाट आएको सेरम इन्स्टिच्युटले निकालेको भ्याक्सिन, जुन चाहिँ अरू देशमा पनि पुगेको छ, इभन इटली, फ्रान्स, मालदिभ्स, इन्डिया आफैमा पनि। त्यो चाहिँ लगाइसकेको 8 हप्ता 9 हप्तासम्म पनि एन्टिबडी डेभलप नभएर चाहिँ फेरि पोजिटिभ अवस्थामा फर्केको सङ्ख्या पनि 20देखि 25% छ। भनेपछि त यो पुरै काम गर्छ यसले भन्ने कुरा होइन, पुनः संक्रमण हुन सक्छ भन्ने कुरा पनि यसले देखायो, किनभने यसको भ्याक्सिनको आफ्नो आफ्नो क्षमता छ भनौँ न, यसलाई सजिलो भाषामा भन्ने हो भनेदेखि होइन। अनि जस्तो यो भ्याक्सिन लगायो अनि संक्रमण पनि भयो, तर संक्रमण भएको मानिस अब पुनः निको हुने एउटा कुरा भयो। संक्रमित मानिस जो भ्याक्सिन लगाएको छ त्यो मानिसको मृत्युको यो मोर्टालिटी रेट चाहिँ कस्तो छ? हो, अब भ्याक्सिनहरू लगाएको मध्येमा सबैभन्दा बढी तपाईँ हामीले न्युजबाट र अहिले त जर्नलहरूमा पनि पब्लिस भएको छ, नर्वेमा, इटलीमा र फ्रान्समा सबैभन्दा बढी भ्याक्सिनको साइड इफेक्टको कारणले चाहिँ कम्प्लिकेसनबाट उनीहरूको मृत्यु भएको छ। र पछिल्लो समय इटलीमा 1000 डक्टरहरू कोभिड-19बाट मृत्यु हुँदाखेरिमा चाहिँ आजभन्दा 6 महिना अगाडिदेखि अहिले यो हामी अप्रिलमा बोल्दै गर्दाखेरिमा लगभग 30-32 जना चाहिँ चिकित्सक, नर्स र हेल्थ प्रोफेसनल ब्याकग्राउन्डको त्यहाँको चाहिँ मेडिकल स्टाफहरू चाहिँ भ्याक्सिनको कम्प्लिकेसनको कारणले डेथ हुनु भएको छ। युकेमा चाहिँ 9 जनाको डेथ भएको छ डक्टर र नर्स गरेर। त्यसै गरी अब इन्डियामै पनि हेऱ्यौँ भने कोभिसिल्ड भ्याक्सिन पछि चाहिँ उनीहरूले होइन भनेर भनेको छ, तर पनि 2-3 जना भन्दा बढी नागरिकको मृत्यु भएको अवस्था छ। त्यसकारण चाहिँ भ्याक्सिनकै कम्प्लिकेसनको कारणले हो या त्यो पेसेन्टमा कुनै सिस्टमिक क्रोनिक इलनेस थियो त्यो कारणले मृत्यु भएको हो भनेर अहिलेसम्म कोभिसिल्ड विशेष गरी इन्डियाले चाहिँ त्यो कुरा बताइ नसकेको। र पछिल्लो समय डेनमार्क, नर्वे, इटली र फ्रान्सले केही समय चाहिँ यो एस्ट्राजेनेका र अक्सफोर्डको कोभिसिल्ड भ्याक्सिन उनीहरूले बन्द पनि गर्यो। पछि चाहिँ पूर्ण रूपमा डब्ल्युएचओले सेफ छ भनिसकेपछि उनीहरूले भ्याक्सिन पुनः पनि सञ्चालन गरेको अवस्था हो। त्यसकारण भ्याक्सिनको 3rd स्टेजको क्लिनिकल ट्रायलकै फेजमा चाहिँ अहिले संसारभरि भ्याक्सिन लगाइरहेको अवस्था हो। यो चाहिँ यो हामीले चाहिँ मास के भन्छ कम्युनिटीमा गइसकेको अवस्था हो। हामीले कम्युनिटी 3rd स्टेज कम्युनिटी ट्रायलमा हामी छौँ र त्यही ट्रायलमै चाहिँ अहिले संसारभरि जुन 7-8 वटा कम्पनीबाट उत्पादित भ्याक्सिनहरू लगाइरहेका छौँ। यसको सबैभन्दा बढी चाहिँ मृत्यु दर चाहिँ अमेरिकामा पनि लगभग सिडिसीकै गाइडलाइन हेऱ्यौँ भने 100 जना भन्दा बढी यो उनीहरूको फाइजर र मोडर्नाको कम्प्लिकेसनबाट या त व्यक्तिको चाहिँ कुनै क्रोनिक इलनेसको कारणले मृत्यु भएको भनेर अहिले पनि पछिल्लो समय डाक्टर फाउचीको इन्टरभ्यूहरूमा हेर्न पाइन्छ। त्यसकारण चाहिँ भ्याक्सिनकै कारणले कम्प्लिकेसन आएर मृत्युदर चाहिँ न्यून छ, त्यसमा हामी ढुक्क हुँदा हुन्छ, डराउनु पर्दैन। तर पनि भ्याक्सिनको कारणले तपाईँ क्रोनिक इलनेस छ, तपाईँ ओल्ड एज तर छन् डाक्टर साहब, जस्तो भ्याक्सिन लगाएर जस्तो कसैलाई त पुनः संक्रमण भएको पनि छ, कोभिड लागेको पनि छ, भ्याक्सिन लगाएको छ अनि कोभिड पनि भयो, भ्याक्सिनको कारणले होइन कि कोभिडको कारणले त्यस्ता बिरामीको चाहिँ मृत्यु हुन्छ कि हुँदैन? हो, त्यो हुन्छ। जस्तो अब मानव उसले हजुरको पिसिआर टेस्ट गरेको थिएन, पिसिआर टेस्ट नगर्दा उसलाई चाहिँ मानव भ्याक्सिन लगायो। भ्याक्सिन लगाइसकेपछि त उसको के भयो भन्दा पछि चाहिँ भ्याक्सिन लगाएको 2 दिन 3 दिन पछि फिभर आयो, त्यसपछि उसको अक्सिजन स्याचुरेसन ड्रप भयो र अरू कम्प्लिकेसन देखियो र त्यो पेसेन्ट चाहिँ आइसियु हुँदै भेन्टिलेटरमा गएर मृत्यु भएको केस पनि छ। त्यसकारण चाहिँ भ्याक्सिन लगाउनुभन्दा अगाडि तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कृपया 3टा कुरा चाहिँ ध्यान दिनुहोस्।
पिसिआर भन्ने कुरा तपाईँले गरे पनि नगरे पनि हुन्छ, त्यसले नेगेटिभ हुँदैमा तपाईँको शरीरमा भाइरस छ कि छैन भन्ने थाहा हुँदैन, पोजिटिभ छ भने छ भन्ने मात्रै थाहा हुन्छ। त्यसकारण पहिलो चाहिँ आइजिजी र आइजिएम टेस्ट गरेर तपाईँको शरीरमा नेगेटिभ छ भने मात्रै तपाईँले भ्याक्सिन लगाउनुहोस्। त्यो भनेको तपाईँको शरीरमा अहिलेसम्म भाइरसको प्रवेश छैन, या भएको भए पनि तपाईँको 6 महिना 8 महिना बितिसकेको छ र शरीरमा एन्टिबडी छैन भन्ने अर्थमा बुझिन्छ। दोस्रो चाहिँ आइजिजी र आइजिएम चाहिँ पोजिटिभ छ भने तपाईँले पिसिआर गर्नु पर्दैन, तपाईँको शरीरमा अलरेडी एन्टिबडी डेभलप भएको छ र त्यो अवस्थामा तपाईँले भ्याक्सिन नेक्स्ट 6 महिनासम्म लगाउनु पर्ने आवश्यकता छैन। यो दोस्रो। तेस्रो चाहिँ तपाईँले पिसिआर टेस्ट गर्नुहोस् र पिसिआर टेस्ट गरेर पोजिटिभ आयो भने तपाईँले चाहिँ भ्याक्सिन नलगाउनुहोस् र पिसिआर पोजिटिभ आएको कम्तीमा पनि 8 हप्तादेखि 10 हप्तापछि मात्रै तपाईँले त्यो भ्याक्सिन लगाउनुहोस्। त्यसपछि मात्रै त्यो भ्याक्सिनले तपाईँलाई काम गर्छ र काम गरेको नगरेको हेर्ने मार्कर पनि मैले अघि धेरैचोटि भनिसकेँ। अघि तपाईँले भनिहाल्नु डाक्टर साहब, त्यो कुरा फेरि दोहोऱ्याउनु जरुरी भएन। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो र यति महत्त्वपूर्ण जानकारी दिनुभयो। सम्भवतः हाम्रा दर्शकहरू श्रोताहरूलाई तपाईँले दिनुभएको जानकारीले निकै महत्त्वपूर्ण मद्दत गरेको हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। डाक्टर साहब यहाँलाई फेरि पनि धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद प्रकाश। आदरणीय दर्शकबिन, हामीले अहिले कुराकानी गरेका थियौँ डाक्टर रमेश आचार्यसँग। उहाँसँग हामीले कोभिडको यो जुन दोस्रो लहर आएको छ र यो दोस्रो लहरले कुन रूप लिनेछ र यो कुन तहसम्मको चरणमा पुग्न सक्नेछ भन्ने बारेमा उहाँसँग हामीले चर्चा गरेका थियौँ र आजको कुराकानी हामीले अमेरिकाबाट सञ्चालित नेपालतस्बिर.com, इनेप्लिज.com, neplisdiaspora.com, हाम्रो आवाज अनलाइन टिभी र फ्रान्सबाट सञ्चालित नेपालप्लस.com, बेलायतबाट सञ्चालित युरोप नेपाली खबर.com, मध्यपूर्वबाट सञ्चालित हिमालय दृष्टि.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ र हाम्रो यस कार्यक्रमलाई जेन ट्राभल्सले प्रायोजन गरेर मद्दत गरेको छ। अहिलेको लागि कार्यक्रम यति नै। भोलि फेरि अर्को कुनै नयाँ विषयको साथ उपस्थित हुनेछौँ। नमस्कार।